अनि यसरी यो बाँदरतिर पाल्न पाइँदैन भन्ने थाहा थियो नि दाइ? खोइ हामी त पहाडको मान्छे हो, कहाँ छ धादिङ जिल्ला हो, बचपनमा गाउँको एउटा केटोले समातेर लिएर आएछ अनि त्यहाँ उसले लो न मैले जाँदा मेरो धादिङ यहाँ चाहिँ सुन्डी हो। सुन्डी कहाँ हो? सुन्डी अहिले भर्खर 8 गते पुग्छ। यो त यो तपाईँले बाँदा छैन लड छोडिदिनु पऱ्यो। कहाँ छोड्ने यसलाई? मार्न त सकिँदैन, मारे जङ्गलमा लड छोडिँदा कि मैले यसरी ल्याए त छु, कहीँ जाँदैन यसरी चिप्के चिप्के गर्छु। हामीले उहाँ जङ्गलमा कति लिएर गएँ, जङ्गलमा लाने त झन् पाल्यो भने तपाईँलाई छ नि वन्यजन्तु निकुञ्जेन छ, कारवाही हुन्छ कि दाइ? हेर्नु मैले कुकुर पनि पालेको छु, बाँदा नि पालेको थिएँ, मेरो सब फोटो पनि छ। हेर्नु यस्तो गर्छ, अब यसलाई मैले कहाँ जङ्गलमा लड मार्न त सक्दिनँ। मैले बाउ छोरीको त बिछुर भुन लगाइसकेको थियो यसले गर्दाखेरि, बाउ छोरीको बिछुर माइते आउँदिनँ भनेको थियो यसले, यो पाल्ने माइते आउँदिनँ भने कि छोरीले तपाईँलाई के गर्नु पर्यो त मैले? अब के गर्ने भने त अब छोरीले छोरीको लागि बाँदर त छोरी त बाँदर ठुलो भयो। मैले भनेको त्यसको अगाडि म यसलाई मार्न सक्दिनँ है, बच्चाबाट पालेको त्यत्रो 2 वर्ष भयो पालेको, भाउजू नै बढी माया लाग्छ। अब भाउजू पनि भाउजूले पनि उत्तिकै मागेको, उसले दुध चुसाएर त ठुलो बनाएको, यसलाई घुमाउनु लिएर हो र ड्याङतिर यसो खेल्छे भनेर। ए पोथी हो यो? ए यसो भोलिपछि बिहा गरेर नै रुन्छ क्या तपाईँ? त्यो यसको खबर पनि आइसकेको छ उहीँ पाहाडबाट, टेलिफोन पनि आइसक्यो, एउटा बाँदा नि भेट्यो अरे क्या बिहा गरेर नै। मैले भने कोही बाछ लिएर आउनुहोस्। अनि त्यो बाहिर रुन्यो होला नि तपाईँ फेरि बाँदर लिएर? नै मैले भने बाँदर लिएर आऊ अनि दुई एक दुई दिन हेरौँ कति मिल्छन्, मिल्यो भने माला लगाएर पठाइदिनु उहीँ उसको साथमा गयो भने मिल्यो भने। ए नत्र यसलाई मैले मार्न त सक्दिनँ, किनभने कहीँ लड छोड्न सके छोड्यो भने छोड्नु त सक्दैन यसलाई है। म लिएर गर्ने के गर्नुहुन्छ? लौ त लिनुहोस् त मान्छ मान्दैन कि मान्दैन टौदो रहेछ अनि हामीलाई त कस्तो यस्तो यस्तो गर्छ। ए मङ्कु सुन्दरी सुन्दरी हेर सुन्दरी हेर तर लादिने कि लादिने गाडीदेखि बित्तिकै हेलमेट देख्ने बित्तिकै यही भित्रै लुक्ने, यो यसलाई कहाँ छोड्न सक्छु म।